को कम लिनु भने यार काम गर्नु पर्दैन त्यो हैन हिजो डल्या बन्द गरो बन्द गरो 11 बजे बन्द गर्दिन तिमीहरुको त्यो त बन्द जुन त्यो होला डल्या डल्या यत्र न्यूज भन्छ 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 बंद कर बहनी बंद कर सब तब हम 11 बजे बंद कर पड़े दुकान एघारसम्म खालि हो सब्जी न्युज हेर न न्युज हेर भन्दैछ त्यत्रो भगवान किन अटिनु गरेको संसारभरि कस्तो बिमार छ थाहा छ त तिमीहरूलाई सरकारले दिएको आदेश त मान्नु पर्यो नि त तब को आफ्नै लागि हो नि त कस्तो अटेरहरू हो त्यो तिमीहरू भनेको सरकारले भनेको पनि नमानेको तिमीहरूले ल हाले हाल हाले सरकारले दिएको नियमहरू नमानेको तिमीहरूले कि नटेरेको के भन त यस्तो पेन्डेमिक सिचुएसनमा सबैलाई जोगाउनु भनेको सब्जीको टाइम टेबल तिमीहरूलाई टाइम दिएर हेर आज चाहिँ म म्युनिसिपालिटीबाट आएको भनेको होल्डिङ नै चाहिँ छ भने चाहिँ म डल्लै सिट गर्छु आज त मलाई यो ग्रुप सेक्सन एकपल्ट सम्झाइदिनु भनेर दरबङ्गा सेक्सनमा घुम्दैछु खोइमा बुझिरहेको मास्क हेर भर्खर जाउँदै आउनुहोस् न मास्क लाउनुहोस् न लु यो भित्र हाल त भाइ बन्द गरिहाल्नु बन्द गर भाइ बन्द गर घर लगाल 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 7 बजीदेखि लगाल तिमीहरूको टाइम 7 बजी दिन 7 बजी 11 सब्जी दोकान 7 बजी दिन 11 लु बन्द गर बन्द दोकान पुरो दोकान तपाईँहरू गुणस्तरीय आइटम सबैमा त्यही छ गभर्मेन्टको बन्द गर न्युजमा देखा देखाइ त भने भनेको थियो न्युजमा तपाईँहरूले कस्तो अनदेखा गरेको लु ल हाल हाल भित्र हाल भित्र हाल सबै हाल भित्र हाल लु बन्द गरिहाल्नुहोस् तिमीहरू यत्रो भइसक्यो कस्तो नबुझेको तिमीले यसो हेर न हौ कमाइ खालि नहेर न सबैको सेफ पनि हेर लु हाल भित्र हाल भित्र दादा दोकानको टाइम टेबल छ कि छैन 7 बजी खोला तपाईँलाई भने कि भनेको छैन भन्नुहोस् त लु सरकारले अन्त बुझेर मात्रै गरिदिनुहोस् न हामी आउनु तपाईँहरूको लागि हेर्नुहोस् त गर्दा चाहिँ हुँदैन त हौ दादा 11 बजीसम्म तपाईँहरूको टाइम हो 7 देखि हेर्नुहोस् 7 बजे त्यहाँ भनिहाल्नुहोस् होइन न तपाईँ बुढो मान्छे रहेछ नानीहरू बोलाएर लु उठाएर हालिहाल्नुहोस् ल हाल्नु दादा भोलिदेखि चाहिँ तपाईँको 11 बजी उता खोला नहोस् है हामी अहिले जोरबङ्गलामा आएको छ भाइ टाइम टेबल थाहा छैन तिमीलाई कम्प्युटर भनेर भने न टाइम टेबल थाहा छैन सरकारले कति कति खोल्नुपर्छ भन्ने यहाँतिर कोरोनाले मान्छे मरेको छैन अन्त त्यो भइहाल्छ भनेर कहाँ हुन्छ त ल हाल डल्लो बन्द गर 7 देखि 11 बजीसम्म खालि हो है तिम्रो ल 11 बजीसम्म खालि 11 बजीदेखि तिम्रो बन्द हुन्छ
हालिहाल्नुहोस् बहिनी हालिहाल्नुहोस् र आज मात्रै होइन सधैँभरि यो जबसम्म लकडाउन छ तपाईँहरूको सर्कुलर सातदेखि एघार न्युज पनि त्यहाँबाट उता खुलेको देख्नुहुन्छ न्युजमा दिएको थिएँ तपाईँहरूलाई कस्तो लाग्यो दोकान खोल्ने भन्ने खासै बिजिनेस चाहिँ के हो भन्दा खै मास्कहरू छैन के गरेको घुममा कोरोनाले मान्छे मरेको छैन अन्त किन नटेरेको सात बजीदेखि एघार बजीसम्म खोल्नुहोस् दोकानहरू दोकान खोल्ने बन्दैन खास बिजिनेस के हो भन्दा खै मास्कहरू छैन के गरेको घुममा कोरोनाले मान्छे मरेको छैन अन्त किन नटेरेको यसलाई किन भाइ सात बजीदेखि एघार बजीसम्म खोल्नुहोस् दोकानहरू बन्द गर बन्द गर ल के को दोकान हो तिमीहरूले ग्रोसरी त तिमीहरूको त सातदेखि एघारसम्म खालि हो नि दुध पनि छ आम केरा हामीले यहाँ घुमहरू हेर्दै आयो है घुममा हेर्दाखेरि चाहिँ घुममा चाहिँ अब अलिकति सिस्टमलाई चाहिँ यिनीहरूले उल्लङ्घनै गरेको देखियो है र म चाहिँ के भन्न चाहन्छु भने चाहिँ यो कोभिडलाई चाहिँ कसैले पनि खेलाइचिन सम्झिदियोस् है यसले चाहिँ अब धेरैको ज्यान लिइसकेको छ र म के भन्न चाहन्छु भने जनता पनि आफै सचेत हुनुपर्छ पुलिस प्रशासन मेडिकल टिम म्युनिसिपालिटी होइन यो एनजिओले मात्रै गरेर हुने काम होइन र आज चाहिँ म यो गुममा पनि के भन्न चाहन्छु भने यहाँको जति पनि सङ्घ संस्था छ क्लबहरू छ उहाँहरूले पनि आफ्नो एरियालाई अलिकति हेरिदियोस् भनेर म अपिल गर्न चाहन्छु किनभने उहाँहरू अब यस्तो राम्रो यो घुम जोरबङ्गलाको समाजदेखि लिएर है तपाईँको क्लबहरू सबैको नै पहिलादेखि नै हामीले नाम राम्रोसँगले सुनेर आएको हो र त्यही नाम अझै पनि राख्ने उहाँहरूले फेरि एकपल्ट राम्रो काम गरिदिन्छ भन्ने म आशा राख्दछु घुमको सङ्घ संस्था समाज जति पनि छ उहाँहरूलाई पनि म अपिल गर्न चाहन्छु हामीलाई यसमा तपाईँहरूको सहयोग चाहिएको छ र तपाईँहरूले हामीलाई सहयोग दिनुहुन्छ भन्ने आशा राख्दछु अब अहिले देख्नुभयो तपाईँहरूले होइन मास्कलाई अब उनीहरूले केही जस्तो पनि सम्झेको छैन तपाईँहरूको क्यामेरामा फुटेज पनि छ अब उनीहरूले चाहिँ खासमा चाहिँ अब कुन आधारमा चाहिँ लाएन त्यो त उनीहरूलाई नै थाहा छ तर म उनीहरूलाई पनि यही अपिल गर्न चाहन्छु दोकानमा बस्ने ग्राहक होस् होइन चाहे व्यवसाय होस् जोसुकै होस् मास्क चाहिँ कम्पलसरी लाएर बसिदिनुहोस् ह्यान्ड सेनिटाइजरको युज गरिदिनुहोस् भन्ने म अपिल गर्न चाहन्छु तपाईँको यो भोलिदेखि चाहिँ अलिक ढिलो बन्द गर्नेलाई के गर्नुहुन्छ अब भोलिदेखि यहाँ हामी फेरि आउनेछौँ आएर उहाँहरूलाई आज हामी सबैले सम्झाएको छौँ अब भोलिदेखि पनि उहाँहरूले अब यसरी कानुनको उल्लङ्घन गर्यो भने नगरपालिकाले स्टेप त लिने नै पर्नेछ किनभने यहाँ अब देख्नुभयो आज होइन कतिजनालाई टाइम टेबल पनि थाहा छैन अरे यो कहिलेदेखि लागु अब उनीहरूलाई त्यस्तो अरे त थाहा छैन तर आज हामीले एकपल्ट आएर फर्स्ट टाइम भनेर उहाँहरूलाई पनि सम्झाएको छौँ त्यसो भए तपाईँको भोलिदेखि चाहिँ यहाँ एक्सन लिनुहुन्छ भोलिदेखि त एक्सन हुन्छ हुन्छ किनभने हामीलाई अलरेडी एक्सनको उस दिइरहेको छ आज तपाईँहरूको माध्यमद्वारा जुन चाहिँ अस्ति तपाईँहरूले हामीलाई एउटा फुटेज अब टिभीमा हालिदिनु भएको थियो त्यसको माध्यमद्वारा आज हेर्नुहोस् दार्जिलिङ बजार अस्तिको भन्दा निकै नै क्लिन भएको छ 90% हामीले सब उस गर्नु सक्सेस भएको छौँ त्यसरी नै जोरबङ्गलामा पनि हामी 100% नै गर्ने कोसिस गर्नेछौँ